वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशम् मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् सम्बाहुभ्यां दमति सम्पतत्रये द्यावा भूमिं जनयन् देवैकः ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतम् भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि। परमपिता परमेश्वर में प्रणाम छ। हमरा समस्त गुरुजनहरूमा श्रद्धेय गुरुवर्गहरूमा सादर प्रणाम। उपस्थित संपूर्ण गुरुवृन्दमा सादर प्रणाम। स्वाध्याय का प्रेमी, स्वाध्याय गर्ने संपूर्ण महानुभावहरूमा म यस सायंकालीन सत्रमा यहाँहरूको हार्दिक स्वागत गर्दछु। ओम स्वागत छ। बड़ा मेहनत का साथ यहाँहरूले योग दर्शन को स्वाध्याय गरिरहनु भएको छ। योग दर्शन जति सजिलो र जति सानो यो ग्रन्थ देखिन्छ त्यति नै विकट छ। जहाँ जहाँ हामी बुझ्दै जान्छौं त्यहाँ यसको गहनता थाहा पाइन्छ। जबसम्म सतही कुरा मात्रै हामीले गर्यौं त सतहमा त केही पनि हुँदैन हैन। किनकि समुद्रबाट रत्न प्राप्त गर्न त कहाँ जानु पर्यो? समुद्रका भित्र डुब्की लगाउनु पर्यो। बाहिर मात्रै हातखुट्टा चलाएर के होला र? त्यति सम्भावनाहरू रहँदैन। आउनुस् केही सूत्रको उच्चारण म गर्छु। यहाँहरूले पनि यो सूत्र उच्चारण आफ्नो स्तरमा गर्नुहुनेछ अनि आफ्नो स्वाध्यायलाई बढाउँदै जानु होला। कति यसलाई बुझ्न सकिन्छ कोशिश गर्दै जानु होला। मैले चिन्तन गरे कि यदि हामीले यसै प्रकारले एक दुई पटक योग दर्शनको स्वाध्याय गर्यौं भने त्यसपछि दुई तीन पटक गरिसकेपछि, अब सम्झनुस् है, यसै प्रकारले दुई तीन पटक स्वाध्याय गरिसकेपछि अनि यहाँ सबै हामीले यदि व्यास भाष्यमा गयौं भने, व्यास भाष्यमा कब जाने? दुई तीन पटक यसरी अभ्यास गरेर अनि त्यसपछि व्यास भाष्यमा हामी गयौं भने अलिअलि हामीले योग दर्शनलाई
बुझ्ने स्थिति हुन्छ जस्तो मलाई लाग्छ। आउनुस् केही सूत्र आज साधन पादका 10वटा सूत्र हामीले यहाँ उच्चारण गर्नेछौँ। यहाँले पनि आफ्नो ठाउँमा उच्चारण सँगसँगै गर्दै जानु होला, मेरो अनुरोध छ। अथ साधन पादः तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थः क्लेशतनुकरणार्थश्च अविद्यास्मिता रागद्वेषाभिनिवेशाः पञ्चक्लेशाः अविद्याक्षेत्रमुत्तरेषां प्रसुप्ततनुविच्छिन्नोदाराणाम् अनित्याशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मख्यातिरविद्या दृग्दर्शन शक्त्योरेकात्मतेवास्मिता सुखानुशयी रागः दुःखानुशयी द्वेषः स्वरसवाही विदुषोऽपि तथारूढो विनिवेशः। यहाँसम्म यसको हामीले स्वाध्याय गरेका थियौं। सुरुमा हामीले अविद्याको रूप जान्यौं कि अविद्या भनेको अनित्यमा नित्यको अनुभूति, अपवित्रमा पवित्रको अनुभूति, दुःख रूपी यी भोगादिहरूमा सुखको अनुभूति, अनात्ममा आत्मभावको अनुभूति, यो अविद्या हो। यस प्रकारले अविद्याको भाव हामीले पढेपछि दोस्रो क्लेशको स्वरूपलाई हामीले पढ्यौं कि दृग्दर्शन शक्त्यो रेकात्मते वास्मिता। दृग शक्ति जो जसलाई हामीले द्रष्टा बन्यौं, पुरुष बन्यौं, चेतन बन्यौं, हेर्ने शक्ति बन्यौं, दर्शन शक्ति, बुद्धि शक्ति जो जड छ, जसले देखाउने वाला जो हो, यिनी दुवैको एक रूप भएको जस्तो मान्नु यो अस्मिता नामक क्लेश हो। अनि रागका बारेमा त हामीले राम्रो चर्चा गर्यौं। सुखानुशयी राग, सुख हुन्छ आफ्ना कुनै कर्म इत्यादि का द्वारा, विविध प्राप्त संस्कार का द्वारा। सुख का प्रतीति का पछाडि लागिरहने वाला जुन एउटा प्रतीति हो, जो सुख का पछि लागिरहने वाला जो स्मरण हो, जो त्यस पहिले अनुभव गरेको सुखलाई प्राप्त गर्ने वाला जो लोभ हो, त्यो नै राग हो। कुनै प्रति आकर्षण हुनु त्यो राग हो। आकर्षण को विलोम हुनु, उल्टो हुनु, विकर्षण हुनु त्यो के हो? द्वेष हो। त्यसैलाई भनियो दुःखानुशयी द्वेषः। दुख का सँगसँगै पछि रहने वाला क्लेश द्वेष हो। पहिले कुनै न कुनै समयमा हामीलाई दुःखको यो भवसागरको यो विविध दुःखको जन्म मृत्यु रूपी यो अनेक अनेक भव दुःखको यो स्मृति हामीलाई भयो। त्यसका दुःख रूप साधनमा या त्यसको जहाँबाट त्यो व्यवहार उत्पन्न भयो, जो व्यवस्था भयो, त्यसलाई नष्ट गर्ने इच्छा उत्पन्न भयो, प्रतिहिंसा भयो, रिस भयो, त्यसलाई नै मार्ने इच्छा जो हुन्छ, समाप्त गर्ने इच्छा जो हुन्छ, त्यो द्वेष हो। त यस प्रकार द्वेष रूप क्लेश दुख का प्रतीति का सँगसँगै आइरहन्छ। यो सबै हाम्रा पूर्व स्मृतिमा निर्भर गर्दछ। अर्को पाँचौं क्लेशका बारेमा पनि हामीले पढ्यौं कि स्वरसवाही विदुषोपि तथा रूढो विनिवेशः। स्वरसवाही एउटा संस्कार चलेर आयो, त्यही संस्कारका बसमा भएर यो जब पहिलेको जन्म मरणको दुःखको अनुभूत पनि त्यहाँ भयो। संस्कार मात्रेण त केवल अनित्यैरपि देहादिभिर, यो अनित्य देहादि, यो देह के हो? यो नित्य त हैन, यो त अनित्य हो, यो नश्वर हो।
तब पनि व्यक्तिले सम्झन्छ कि मेरो वियोग यसबाट नहोस्। त मरण भय रूपी जो एउटा क्लेश छ, जो एउटा डर छ, त्यो सामान्य व्यक्तिमा पनि देखियो अनि त्यसपछि विद्वान से विद्वान व्यक्तिमा पनि त्यो देखियो। त मृत्यु भय रूपी जुन क्लेश उत्पन्न भयो, जुन त्यो संस्कार प्राप्त भयो, जो एउटा ज्ञान प्राप्त भयो, त्यो नै क्लेश हो, अभिनिवेश रूपी। अभिनिवेशलाई अर्को अर्थमा मरण भय रूपी क्लेश भन्दा पनि हुन्छ, जो राम्ररी हाम्रा मन मस्तिष्कमा गडेको छ तथा रूढ आरूढ जो भित्रसम्म हाम्रो गडेको छ, भित्र रहेको छ, त्यो के हो त? अभिनिवेश हो। यहाँसम्मको स्वाध्याय हामीले गर्यौं। आज नयाँ हामी स्वाध्याय अर्को सूत्रको हामीले गर्छौं। यदि यसो भएमा अझ राम्रो हुने थियो कि जसले अहिलेसम्म कुनै सूत्र उच्चारण गर्नु भएको छैन, कोही नयाँ साथीहरू यदि इच्छुक हुनुहुन्छ सूत्र वाचन गर्ने भने एक दुई जनाले ह्यान्ड रेज गर्न सक्नुहुन्छ। उहाँका साथमा हामी सूत्र उच्चारण गरौँ। नयाँ व्यक्तिद्वारा आयो भने अझ राम्रो। जसले आजसम्म सूत्र उच्चारण गर्नु भएको छैन, अब सूत्र उच्चारण गर्ने इच्छा छ, उहाँका सँगसँगै यो चर्चा किन नगर्ने? गरौँ, भन्नुस्, आउनुस्, ह्यान्ड रेज गर्नुस् हैन। मान बहादुर चन्दजीले गर्नुभयो, अर्को अझ एक दुई जना गर्नुस्, उहाँको दुई जना अझ राख्नुस् हैन। कल्पनाजी पुरानै भए पनि ठिकै हुनुहुन्छ हैन। सकभर अझ नयाँ व्यक्ति कोही आउन्। पहिले त मान बहादुरजीलाई ल्याउँला, क्रमशः दुई तीन जना ह्यान्ड रेज राखिराख्नु होला। हुन्छ, हामी यहाँ आफ्नो सोचेर इच्छा व्यक्त गर्नु होला, ह्यान्ड रेज गर्नु होला। आदरणीय हाम्रो मान बहादुर चन्दजी आफ्नो माइक खोल्नु होला र उच्चारण गर्नु होला। ते प्रति प्रसव हेयाः सूक्ष्माः, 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 ते प्रति प्रसव हेयाः सूक्ष्माः, ते प्रति प्रसव हेयाः सूक्ष्माः। अब यहाँनिर ठिकै छ, हाम्रो मान बहादुर सरसँग हामी चर्चा पनि गरौँला। यसैका बारेमा चर्चा गर्दै अगाडि बढौँला। फेरि अर्को सूत्रको लागि अर्को व्यक्तिलाई हामीले लिनेछौँ। यो सबैभन्दा महत्त्वपूर्ण एउटा शब्द जो आयो, यो बुझ्ने पनि शब्द छ, नबुझ्ने पनि शब्द छ है। बडा यो गाह्रो शब्द पनि यसमा रहेको छ अनि यो सजिलो पनि हो हैन। अनि ते प्रति प्रसव हेयाः सूक्ष्माः, जो हामी विषय पढिरहेका छौँ। विषय के पढिरहेका छौँ भनेपछि यो विषय रह्यो क्लेशहरूका बारेमा, ठीक छ। अब यो क्लेशहरू भन्दा पनि क्लेशको प्रसंग कहाँबाट आयो भने क्लेशको प्रसंग आयो क्रिया योगबाट। तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रिया योग, यहाँ यो प्रसंग आयो कि तप स्वाध्याय ईश्वर प्रणिधान यो क्रिया योग हो। यो क्रिया योगले समाधिसम्म पुर्याउने वाला हुन्छ, समाधिको भावना दिने वाला हुन्छ अनि सँगसँगै क्लेशहरूलाई तनुकरण गर्ने वाला हुन्छ। त आयो, यहाँसम्म समझमा आयो। क्रिया योगले के गर्ने वाला हुन्छ? क्रिया योगले क्लेशहरूलाई तनुकरण गर्दछ। तनुकरणको माने हो पातलो गर्दै जाने। पातलो गर्दै जाने भएपछि यहाँनिर आयो। अब यो जो ते शब्द छ नि, ते भन्नाले यो क्लेशहरूको स्थूल वृत्तिलाई यहाँ लिएको होइन, मोटो मोटो वृत्तिलाई लिएको होइन। यो तप स्वाध्याय ईश्वर प्रणिधान द्वारा जो अब सूक्ष्म गरिए, यसका बारेमा पनि मैले
प्रसंग वश अनुसार कुरा गरौँला। जो सूक्ष्म गरिएको मतलब के भयो, जो स्थूलबाट पातलो गरियो, कमजोर बनाउँदै लगियो जो क्लेशहरूलाई, ते भन्नाले यस प्रकारका ते सूक्ष्मः यस प्रकारका क्रिया योग द्वारा सूक्ष्म भएका क्लेशहरू प्रतिप्रसव रूपेण हेयाः, प्रतिप्रसवका द्वारा हेय गर्ने योग्य छन्, त्याग गर्ने योग्य छन्, नष्ट गर्ने योग्य छन्। हेयको अर्थ भयो प्रतिप्रसवका द्वारा। यो शब्द महत्त्वपूर्ण छ कि प्रतिप्रसवका द्वारा, हैन त यसको एउटा अर्थ प्रारम्भमा हामीले बुझौं कि त्यसपछि अलि व्याख्या मैले यसको आज राम्ररी गरौँला। यहाँहरूले मलाई विश्वास छ अलिकति यो शब्दको बुझ्ने प्रयास चाहिँ यहाँहरूले गर्नुहुनेछ। त्यसपछि प्रतिप्रसव हेयाको अर्थ एउटा त शब्द मात्रै लिउँ कि प्रतिप्रसव द्वारा यो त्याग गर्ने योग्य छ, यसलाई यो नष्ट गर्ने योग्य छ। अब प्रतिप्रसवको अर्थ लिउँ भनेपछि प्रसव माने जन्मनु, हैन। प्रसवको अर्थ भयो उत्पन्न हुनु, अनि प्रतिप्रसवको अर्थ हो कि उत्पन्न हुन नदिनु। एउटा अर्थ यसो पनि लगाउनुहुन्छ। दोस्रो अर्थ यसो लाग्यो कि जहाँबाट उत्पन्न भए त्यही हामीले फिर्ता गरिदियौं, हैन। त्यो जुन मार्गबाट आए त्यही मार्गमा हामीले लगाइदियौं। विविध गुरुहरूका विविध व्याख्याहरू रहे, तर कुल रूपमा के आयो भने प्रतिप्रसवको अर्थ भयो कि अब नयाँ जन्म हुन नदिनु, हैन। यसलाई एउटा अर्को रूपमा पनि जो हामीले जानेका छौं, बुझेका छौं, प्रत्याहारसँग पनि मेल खान्छ यो कुरा, हैन। यम नियम, हैन। यम नियम पछि के भयो? आसन, प्राणायाम, यसपछि आयो प्रत्याहार। प्रत्याहारको व्याख्या यसो भयो कि जो ज्ञानेन्द्रियहरू, जो हाम्रा इन्द्रियहरू बहिर्मुखी भए, बाहिर घुम्न गए, यी बाहिर गएका इन्द्रियहरूलाई बाहिरी विषयहरूबाट त्यहाँबाट हटाएर अन्तर्मुखी गर्नु। अब भित्रतिर हेर्नेवाला बनाउनु, अन्तर्निहित गर्नु। यिनीहरू जो बाहिर घुम्न जानेवाला यिनीहरूको वृत्ति छ, त्यो वृत्तिहरूलाई फर्काउनु, यस प्रकार चाहिँ भनिन्छ। प्रतिप्रसव प्रत्याहार जस्तो एक किसिमले हो। अब यहाँनिर ते प्रतिप्रसव हेयाः सूक्ष्माः, यहाँनिर कसको कुरा गरियो? तो जो स्थूल क्लेशहरू थिए उनीहरूलाई क्रिया योग द्वारा पातलो गर्दै गरियो, सूक्ष्म गर्दै गरियो, तनुकरण गर्दै गरियो, हलुका गर्दै गरियो। अब यस प्रकार पातलो गरिएका यी बीजहरूलाई, यी क्लेशहरूलाई, यी संस्कारहरूलाई प्रतिप्रसव द्वारा नष्ट गरिने योग्य छ। अब प्रतिप्रसव द्वारा यहाँ चित्तको कुरा आयो, किनकि चित्त नै सबै कुराहरूको कारण छ। त यहाँनिर के एउटा यो व्याख्या हामीले यहाँ गर्यौं, यसलाई पनि हेर्नु होला कि क्रिया योगका द्वारा सूक्ष्म गरिएका यी ती पाँचै क्लेशहरू दग्ध बीजका समान। दग्ध बीजका समान जसरी बीजलाई डढाइदियो, बीजलाई जलाइदियो भनेपछि बीजमा उम्रने शक्ति समाप्त हुन्छ। त्यस्तै अब ध्यान आदिका द्वारा पनि यी दग्ध बीज भए। त योगीको यो सामान्य अवस्था मानिदैन, यो सामान्य अवस्था होइन जहाँ यो क्लेशहरू दग्ध बीज भए, सूक्ष्म भए। यो सामान्य अवस्था नभएर कस्तो अवस्था हो? यो अवस्थामा योगीको माथिल्लो स्तरको समाधि सिद्ध हुन्छ, जसलाई असंप्रज्ञात समाधि भनिए। असंप्रज्ञात समाधि सिद्ध भयो त्यसबेला के हुन्छ भनेपछि यो चित्त दुईतिर बग्दछ, एउटा भोगतिर, एउटा मोक्षतिर।
अब कताको बाटो बन्द भयो, सांसारिक जो विषय भोग थिए त्यतापट्टिको बाटो बन्द भयो। यो अवस्थामा पुगेमा जहाँ स्थूल क्लेशहरू सूक्ष्म भए त सांसारिक विषयको जुन मार्ग छ त्यो मार्ग अब बन्द भयो। यानी कि सांसारिक जो विषयको भोग छ त्यो बाटो बन्द भइसकेपछि त्यसबाट विमुख भएको जो चित्त छ त्यो आफ्नो मूल स्थानमा, यानी कि चित्त कहाँबाट भयो, प्रकृतिबाट, यो प्रकृतिका साथमा नै यो विलीन हुन जान्छ, यस्तो व्याख्या गरिएको छ। त चित्त प्रकृतितर्फ फर्कनु, यानी कि जुन प्रकृतिका अनुसारले जसरी हामीले चल्नु पर्ने हो त्यही अनुसारले चल्नु। त क्लेशहरू पनि जब चित्त अव्यक्तमा लीन हुन्छ, जब चित्त प्रकृतिमा लीन हुन्छ, त्यसमा रहेका डढेका दग्ध अवस्थामा रहेका जो बीजहरू छन्, जो संस्कार बीज छन्, ती पनि त्यसैमा समाप्त हुन्छन्, त्यो चित्तका सँगसँगै बगेर जान्छन्, नष्ट हुन्छन्। जसरी पहाडमा कहीँनिर पहिरो आयो, एउटा घरभित्र केही सामान या व्यक्तिहरू थिए भने घर त बग्यो बग्यो, घरका सँगसँगै के त्यो बहाउमा बग्दै जान्छ, त्यो भित्र जे जति रह्यो त्यो पनि त्यसै बहाउमा बग्दै जान्छ। यस प्रकारको यो प्रतिप्रसवको भाव भनिएको छ। यसलाई मैले अझ प्रतिप्रसवका बारेमा अझ मैले भन्न चाहन्छु कि ती सूक्ष्म क्लेशहरू जति पनि डढेका बीज भाववाला छन् प्रतिप्रसवद्वारा त्याग गर्ने योग्य हुन्। कसरी हुन्छ प्रतिप्रसव? जब चित्तको लय नै प्रकृतिमा हुन्छ तब यी लीन हुन्छन्। अब योगीका जुन क्लेश छन्, डढेका छन्, यी निर्बीज अवस्थामा रहेका छन्, दग्ध बीज अवस्थामा रहेका हुन्छन्। फेरि उनीहरूको अर्को व्याख्यामा के भयो, यो जब क्रिया योगद्वारा सूक्ष्म गरिँदै गयो भने यस्ता सूक्ष्म बीजहरू फेरि कस्तो अवस्थामा पुग्दछन्। प्रतिप्रसवको एउटा अर्थ यो पनि हो कि उनीहरूको अब दोबारा जन्म हुँदैन, यानी कि यो सूक्ष्मको अवस्थामा पुगिसकेपछि फेरि संसारको भवको जन्म मृत्युको चक्करमा लागिरहनु हुँदैन, लागिरहनु पर्ने अवस्था हुँदैन। यी पाँचै दग्ध बीज भाववाला क्लेशहरू योगीको भोगादि कार्यलाई समाप्त गरेको जो चित्त छ, यानी कि भोगको मार्ग समाप्त भयो। अब चित्तका के प्रयोजन हो? भोगापवर्गार्थम, एक भोग एक अपवर्ग। त भोगको मार्ग अब यो बन्द भयो भनेपछि चित्त प्रकृतितिर जान्छ है। अब जो पहिले असंप्रज्ञा समाधिका जो पनि संस्कारहरू रहे ती चित्तमा रहे, त्यो चित्त फेरि अस्मितामा लीन हुन्छ, त्यो अस्मिता बुद्धिमा लीन भयो, त्यो बुद्धि अव्यक्त प्रधानमा लीन हुन्छ। त यस प्रकारले यो प्रतिप्रसवको एउटा भाव बताइयो है। त यसलाई अझ सहजीकरण गर्ने हिसाबमा यसरी भन्न सकिन्छ, प्रतिप्रसवको जो व्याख्या गर्नु छ, प्रतिप्रसवको व्याख्या यसरी पनि यहाँहरूले गर्न सक्नुहुन्छ कि प्रतिप्रसवलाई के मान्ने भनेपछि जहाँ जो हाम्रो मूल स्रोत थियो, ठीक छ, जो हाम्रो मूल स्रोत हो त्यहाँ फर्केर जानु, हामीले अझ बाहिर नहेर्नु, ज्यादा बहिर्मुखी नहुनु, अन्तर्मुखी हुँदै जानु, यसलाई भनिन्छ रिटर्निङ टु द सोर्स हैन। आफ्ना स्रोततिर हामी फर्केर जानु, टर्न एकदम हैन, हामी घुम्यौं। त यो कसरी जान्छ भनेपछि हामीले के देख्यौं?
हामी कहाँबाट, जबसम्म हामीले चिन्तन गर्दैनौँ, हेर्नुहोस् यो विषय चिन्तनको बढियो, बडा गहिरिएर सम्झनु होला, बडा गहिरिएर सुन्नु होला। यो जति जति हामी कुरा गर्दै जान्छौँ, कुरामा कुरा आउँदै आउँदै नयाँ नयाँ विचारहरू बाहिर प्रकट हुन्छन्, नयाँ नयाँ भाव यहाँहरूको प्रकट होला। हजुरहरूले यी भनेका कुराहरूलाई सम्झदै जाँदै गर्दा, यो कुरालाई मनन गर्दै जाँदा मैले भनेका शब्दहरू भन्दा पनि नयाँ नयाँ शब्द यहाँहरूमा आफै जागृत होलान्। यो यसको एउटा खासियत छ, एउटा यसको महत्त्वपूर्ण स्थिति बन्न जान्छ। जब हामी सुन्दा सुन्दै पनि नयाँ नयाँ भावहरूलाई उत्पन्न गराउन सक्ने क्षमतावाला बन्न पुग्दछौँ। त यसका लागि के गर्नु पर्यो? जो प्रतिप्रसवको भाव छ, यो भाव त यही हो कि आफ्नो चित्तलाई प्रकृतितिर फर्काएर लैजानु, प्रकृतिमा लीन गरिदिनु। व्याख्या त यति नै हो, तर यसको भाव बुझ्दै जाँदा हामीले के गर्ने? जो अहिले हजुरहरूलाई भने कि आफ्नो स्रोत जो छ, मूल स्थान जो छ, जहाँबाट यो सम्पूर्ण उत्पन्न भइरहेछ, त्यसलाई बुझ्ने प्रयास गरौँ। शब्द र व्याख्या भन्दा पनि यथार्थ रूपमा चिन्तन गर्न सिकौँ। के सिकौँ? रिटर्निङ टु द सोर्स। ठिक छ, यो मेरो भनाइमा कुनै वाक्य मिलेन भने मिलाउनु होला है। रिटर्न हुने हामी आफ्नो मूल स्रोतमा, मूल स्रोत भनेको हाम्रो प्रकृति हो हैन। अनि अब हामीले के देख्यौं भने बाहिर हामीले राग देख्यौं, बाहिर हाम्रो कसैप्रति आकर्षण छ, कसैप्रति विकर्षण छ, कसैलाई हामीले राम्रो मान्यौं, कसैलाई हामीले नराम्रो मान्यौं। यो मेरो भइदिएको भए हुन्थ्यो, त्यो मेरो भइदिएको भए हुन्थ्यो। विविध विचारहरू हाम्रा आए। के आए? राग, द्वेष, अविद्या, अस्मिता, अभिनिवेश। मैले किन मर्नु? रावण जस्तो विद्वानले भने म पनि मर्दिन, म किन मरौँ, मलाई कसैले थोडी मार्न सक्छ हैन। त्यो त चारै वेदको ज्ञाता थियो हैन। वेदको ज्ञाता माने वेद पढ्न आउने होइन, वेदको साङ्गो पाङ्ग पद आदि सहित त्यसको अर्थको ज्ञाता थियो हैन। अब हामीले विचार गर्नुपर्ने कुरा के हो भने बाहिर राग भयो, कसैप्रति आसक्ति भयो, कसैप्रति द्वेष भयो। एकछिन हामी कल्पना गरौँ, एकछिन यही विषयलाई सोचौँ, मेरो त्यसप्रतिको आकर्षण किन? एउटा प्रश्न उब्जाउनुस्, किन किन यो भयो? त यसको उत्तर हामीले अब बाहिरी हिसाबमा त्यसले यो गर्यो, त्यसले यो गर्यो, त्यसले म प्रति यस्तो व्यवहार गर्यो इत्यादि अब बाहिर नखोजौं। बाहिर खोज्न थाल्यौं भने बाहिरको दुनियाँमा खोज्दै गर्दा बाहिरैको उल्झनमा, पजलमा हामी फस्ने छौं। त हामीले यो प्रश्नको उत्तर कहाँ खोजौं भने एकपटक प्रयास गरौं। कहिले आँखा चिम्लेर कुनै एउटा प्रश्न, रागका बारेमा, द्वेषका बारेमा, जो हामीले अविद्याका बारेमा पढ्यौं, जो हामीले अस्मिताका बारेमा पढ्यौं, जो हामीलाई मृत्युको सधैँ एउटा भय लागिरह्यो, मृत्युको एउटा दुःख लागिरह्यो, रोग हुने बित्तिकै, बिरामी हुने बित्तिकै हामी अब मर्छौं कि भन्ने झसङ्ग हुन थाल्यो। त्यसका लागि ताबडतोड प्रयास गर्दछ, जसरी पनि बाँच्नु छ हैन। अब यी धेरै कुराहरू छन् जसबाट हामीले प्रतिपल सिक्नु छ। सिक्ने कसरी भनेपछि हामीले भित्र चिन्तन गरौँ, आफ्नै राग द्वेषका बारेमा, आफ्नै माया मोहका बारेमा, आफ्नै विभिन्न प्रकारका वृत्तिहरूका बारेमा। चाहे त्यो प्रमाण वृत्ति हामीले सुन्यौं, चाहे विपर्य कहीँ र भ्रम भएको वृत्ति हामीले देख्यौं, कहीं निद्राबाट उत्पन्न भएको, कहीं स्मृतिबाट उत्पन्न भएको, कहीं हामीले नसम्झेर त्यसलाई मानेको भ्रमको स्थिति, कहीं हामीले शब्दैका पछि दकुरेका वास्तविक स्थिति नभएको विविध कुराहरूको अब बाहिर पढ्ने होइन कि अन्तर्मनमा हामी पढ्न प्रारम्भ गरौँ। किन होला? भित्र खोजौं। केही कारण छ, केही कारण छ। त्यो कारण भित्र हामी जाँदै जाँदा राग द्वेष किन भयो होला? त यो सूक्ष्म रूप छ, जो बाहिर देखिन्छ त्यसको केही न केही कारण हुन्छ।
त पटक पटक त्यो कारणको हामी विचार गरौँ, अनुभवद्वारा हामी भित्र हेरौँ, हामी भित्र त्यसको स्रोत खोजौँ। आफूमा यो विविध राग किन, विविध द्वेष किन, यो माया मोह किन, यो इत्यादि किन, यस पदका लागि अन्यका लागि किन यो भौतारी रह्यो, त्यसको जड खोज्ने हामी प्रयास गरौँ। हामी यसका लागि लागेका छौँ, किन होला त विविध क्लेशहरू कारण बनेर आउला। त यसका लागि हामी ध्यानमा जानु पर्दछ। ध्यानमा ध्यान भनेको के हो? यो संसारको जब हामी ध्यानमा बस्छौँ त संसारका चित्रहरू सबभन्दा पहिले मनमा आउँछन्। त हामीले आँखा बन्द गरेर पनि हाम्रा ज्ञानेन्द्रियहरू, अन्य इन्द्रियहरू अझ पनि बहिर्मुखी छन्। आँखा बन्द गरेर के गर्नु? आँखा बन्द गरेर पनि हाम्रा इन्द्रियहरू के भए? बहिर्मुखी भए। इन्द्रियहरूलाई अन्तर्मुखी बनाएर हामीले यसका बारेमा, यो विविध वृत्तिहरूका बारेमा हामीले अन्तर्मन जिज्ञासा राखेर यसलाई जान्ने प्रयास गरौँ भने, राम्रा कर्महरूको चिन्तन गर्दै गयौँ भने, क्लिष्टहरू र अक्लिष्टहरूलाई छुट्याउन सक्यौं भने, नराम्रा वृत्तिहरूको सट्टा राम्रा वृत्तिहरूबाट अगाडि गयौं। यस प्रकार जाँदै गर्दा हाम्रा विविध वृत्तिहरू मात्र ध्यानले पनि नष्ट हुँदै जान्छन्। यो क्लेश कस्तो हो भने, जुन क्लेश अगाडि आयो, एउटा जस्तै धूपमा लगाउने वाला चस्मा सम्झनुस्। कालो चस्मा आयो, कालो नामको कुनै क्लेश आयो भने यो दुनियाँ कस्तो देखियो? कालो देखियो। अब बाहिर हरियो लगायो भने सारा दुनियाँ हामीलाई हरियो देखियो। जब यही चस्मा बिनाको हामी भित्र गयौं भने त्यहाँ कुनै रंग रूप वाला यो देखिँदैन। आफ्नो अलगै स्वच्छ रंग वाला यो देखिन्छ, सफा देखिन्छ, स्फटिक मणि जस्तै कुनै रंगमा रंगिएको देखिए। या सोच्दै जाउँ एकपटक, कहीँनिर मेरो गाडी ठोकियो भने मलाई साह्रै दुःख हुन्छ, चित्त दुख्यो। मेरो मोटरसाइकल ठोकियो, मेरो मोटरसाइकल लड्यो भने मलाई चित्त दुख्छ। त्यहीँनिर गएर अर्काको गाडी ठोकिदिएछ, कसको गाडी ठोक्यो? मेरो पनि त्यही थियो। गएर हेर्दा त मेरो यतैपट्टि रहेछ, उतापट्टि वालाको गाडी ठोके। मेरो गाडी ठोकिएन। लामो सास लिन्छ, मेरो गाडी ठोकिएन। के हो भाइ? गाडी त गाडी ठोक्यो। गाडी त गाडी ठोक्यो, एउटाको गाडी त ठोक्यो नि त, है। तर मलाई त्यति दुख हुँदैन, किनकि मेरो गाडी ठोकिएन। गाडी कसको ठोकियो? अर्काको गाडी ठोकियो। त गाडी ठोकियो ठोकियो, है। घटना त्यहाँ घट्यो, मैले देखे, मेरा ज्ञानेन्द्रियहरूले त्यो बुझ्यो, आँखाले देख्यो, कानले सुन्यो, अनुभव भयो। तर अन्तर्मनमा कुनै बेलाको घटना दुःखदायी हुने, कुनै बेलाको घटनाको वास्ता नगर्ने। एउटा गाडीमा मेरो आफन्त जाँदै थिए, अनि एउटा गाडी त्यो दुर्घटनाग्रस्त भएर पल्ट्यो। 50 जनामा 30 जना मरे। अनि त्यो सबभन्दा पहिले कति मरे? 30 जना। ओहो, को थियो? नाम बताउनुस् त। अनि मेरो आफन्त त्यो एकजना थियो कि थिएन? 30 जना मरेको दुःख हुँदैन, उसलाई पहिले चिन्ता आफ्नो व्यक्तिको रहन्छ। यदि त्यो जीवित रह्यो भने धन्य प्रभु, मैले भोलि नै पूजन गर्छु भन्छ। मृत्यु त्यहाँ अन्य 30 जनाको पनि भएको छ, तर उसलाई आफ्नो जीवित रहेकोमा त्यो 30 को दुःख समाप्त हुन्छ। वो हर्षले विभोर हुन्छ, मेरो मान्छे बाँच्यो। त यसका कारण के होला? कोही मरे दुःख हुने, कोही मरे दुःख नहुने। कसैको गाडी ठोकियो दुःख हुने, कसैको गाडी ठोकियो दुःख नहुने, कहीं दुःख हुने कहीं नहुने। यो म र मेरो वाला भाव रह्यो। यो भित्र सोच्दै जाँदा यसमा मेरोपन छ, मेरो भाव रह्यो। यो म हुँ, मको भाव रह्यो। अब हामीले त्यसका पनि भित्र जब ध्यानमा गयौं त यो हेर्दै जानुस्, म र मेरोपनका भित्र हेर्दै जानुस्। त्यो म भन्ने वालाको, मेरो भन्ने वालाको, मेरो सामग्रीको जडमा जब हामी गयौं, त्यसको भित्र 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 पस्दै गर्दा थाहा हामीले पाउँछौं। अझ गहराईमा हामी गएपछि हामीले एउटा निर्केलमा पुग्दछौं। यो संसार त नश्वर रहेछ, सबै कुराहरू नाशवान रहेछन्। यो
सामग्रीको के कुरा गर्नु, एक दिन त मरेरै जाने हो, यो गाडी ठोकिएको के कुरा गर्नु, यो सारा यो ठोक्ने ठोकाउने यो सारा संसारै त यो नश्वर हो, सारा यो सृष्टि नै यो नाशवान हो, यो कहिले रहिरहने वाला होइन। यो जब हामी सोच्दै गयौं यो पनि जानु नै थियो, यसको आफ्नो प्रारब्ध लिएर आयो होला, यसको यतिकै जाति आयु र भोग रह्यो होला, यतिकै जन्ममा आयो होला, यतिकै जीवन काल लिएर आयो होला, यो यसरी नै यो सुख दुःख आदि मोह आदि भोग लिएर आएको होला। विविध रूपले कल्पना गर्दा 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 जब हामी चिन्तन गर्दछौं, जब हामी ध्यान गर्दछौं, ध्यानका विषय नै यी हुन्छन्, त्यसपछि फेरि समझमा आउन थाल्दछ। त्यसपछि निरीक्षण निरन्तर हामी जब यस प्रकारको चिन्तन मनमा दैनिक दैनिक रूपमा ध्यान गर्दै गयो, यो सब कुराको आवश्यकता पर्दछ। ध्यानमा पुगेपछि मूल के हो, मैले राग द्वेष किन गरे, यो मोहको कारण के हो, यसको मूल चाहिँ के रहेछ, मूल अब यसमा जब हामी गयौं तो यसमा पहिलेका रहेका कर्माशय, कर्माशयको कारण के रहेछ, अविद्यादि यी क्लेशहरू, यसै क्लेशका कारणले कर्म भयो, कर्मका कारणले संस्कार बन्दै ती एक ठाउँमा थुप्रिए, जसको नाम कर्माशय भनियो। त्यो कर्माशय आफूमा एक ठाउँमा थुप्रिएपछि त्यसले फल दिनु अवश्यम भावी हुन्छ, अवश्य नै फल देला। त्यसको फल भनेको अनेक अनेक रूपमा जन्म लिनु, जीवनको अवधि दिनु, सुख दुःख मोहादि भोग दिनु, यो त रहेछ, यहाँ त आउनै पर्ने होला। त यहाँ जब हामी जान्छौं फेरि ती चक्रमा घुमिरहेका हुन्छौं। यी विविध क्लेशहरू, क्लेशका कारण यी कर्महरू, यी कर्मका कारण संस्कार बन्दै गए, त्यो संस्कार थुप्रिँदै गयो, जो कर्माशयका रूपमा गयो, फेरि त्यो कर्माशय फल दिनेवाला बन्दछ। फलको स्वरूपमा फेरि अझ कुनै कुनै मा हामी फस्छौं, जहाँ हामीले कुनै कुनै कर्म गर्नु नै पर्नेवाला हुन्छ। त यो सम्पूर्ण विधालाई जब हामीले मनन गर्छौं, यो मनन ध्यान आदिका द्वारा यी सबै कुराको बहिर चिन्तन हैन, अन्तर चिन्तन द्वारा। अब यो प्रतिप्रसव भनेको यो स्विच चाहिँ 2 वे स्विच त हैन नि, तल च्यापियो भने खट्ट यतापट्टि चल्ने, माथिल्लो च्यापियो भने उल्टो चल्ने, यो कुनै स्विच बटनको जस्तो यो हुँदैन। यसरी प्रतिप्रसवका कुराहरू बाहिरका विचारहरूलाई नष्ट गर्दा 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 अब यी विचारहरू दोबारा उत्पन्न नहुन्, यो स्थितिमा पुर्याउनु प्रतिप्रसवको अवस्था हो। मैले यहाँ सम्झिकन धेरै कुराहरू यहाँहरूसँग निवेदन गर्ने प्रयास मैले गरे हैन। अब यो यसै कुरालाई पनि अनेक पटक जब हजुरले सम्झन थाल्नुहुन्छ, यसलाई बुझ्ने प्रयास गर्नुहुन्छ, अनि गएर नयाँ नयाँ विचार हजुरका मनमा आउन थाल्छन् हैन। अनि यसलाई हामीले भन्छौं कि ते प्रतिप्रसव हेयाः सूक्ष्माः, यो सूक्ष्म भएका यी क्लेशहरूलाई प्रतिप्रसवद्वारा हटाउनु पर्दछ। मानबहादुर जी हैन, सुनिए नि त, ते प्रतिप्रसव हेयाः सूक्ष्माः। अब हजुरसँग एउटा ते प्रतिप्रसव हेयाः सूक्ष्माः एउटा कुरा भन्छु है। अघि मैले सोचिरहेको थिएँ यो कुरा त म आज प्रतिभाजीलाई प्रश्नोत्तर गरौँला भनेको त। अब ठिकै छ, प्रतिभाजी हैन मानबहादुरजीसँगै आजको चर्चा गरौँ। एउटा चर्चा गरौँ, दुईटा कुरा ध्यानपूर्वक सुन्नुहोस्। धेरैलाई यो के भन्यो लाग्छ हैन। 100 जना भयो भने 50 जना गोर हुन्छन्, जान्छन्। 60 छन् भने 30 जना जान्छन्, यो त पक्कै। तर हजुरहरू धेरै अध्ययन गर्नु भएको छ हैन, धेरै अध्ययन गर्नु भएको छ, त्यसैले यसलाई बुझ्नुहोस् आरामले गरेर। यो विषय यस्तै हो। अच्छा, क्रिया योग द्वारा स्थूल क्लेशहरूलाई सूक्ष्म गर्नु र त्यसपछि प्रतिप्रसव इत्यादि द्वारा, जो प्रतिप्रसवको अझ व्याख्या अगाडि आउला,
प्रतिप्रसव आदिका द्वारा यसलाई पनि समाप्त गर्नु, यो केही बुझियो मान बहादुर सर? अच्छा, यसलाई यसरी भनौँ, यसलाई अझ म भन्दै एकपटक अझ स्थूल क्लेश र सूक्ष्म क्लेश यो चर्चा गरौँ। अहिले मेरो समझमा हिजो कहाँनिर एउटा मन्त्रीजीलाई हिलोमा हिँडाएर ल हेर तैँले बाटो बनाइस् भनेर भन्नुभएको थियो। म त्यही उदाहरण दिन्छु है त। ल, क्रिया योग र स्थूल क्लेश र सूक्ष्म क्लेशका बारेमा मान्नुहोस् हजुरका घर बाहिर के छ? एकदम हिलोले भरिएको बाटो छ। तपाईको लुगा पहिलेदेखि फोहोर थियो, विचार गर्दै हुनुहुन्थ्यो यो लुगा त आज मैले धुनुपर्छ हो, डेरामा आएपछि है, डेरामा आएपछि धुनुपर्छ। अब त्यसपछि बाहिर जानुभयो, बाहिर गएपछि फेरि घर फिर्ता आउनुभयो त के भयो? घर बाहिर रोडमा जो हिलो थियो हैन, त्यहाँ हिँड्दै गर्दा त्यो हिलो के भयो? लुगामा हाम्रो छ्यापियो, लुगामा लाग्यो हैन, लुगामा। अब घरमा आउनुभयो त अब बताउनुहोस् मान बहादुरजी, हजुरले त्यो लुगालाई निकाल्नु भयो, त्यसमा रोडको फोहोर पनि त्यहाँ लागेको छ, त्यो अब धुनु पनि छ। सिधै त्यो कसरी धुनु होला? ल म हजुरलाई प्रश्न गरे, कसरी धुनु होला? पहिले के गर्नु होला? त्यसपछि के एकदम हिलो माटो इत्यादि खुब थुप्रिएको छ, अब त्यसलाई सिधै वाशिङ मसिनमा हाल्नुहुन्छ कि के गर्नुहुन्छ? कसो गर्नुहुन्छ? या बाल्टीमा सरफ यो वाशिङ पाउडर भएको बाल्टीमा च्याप्नुहुन्छ कि के गर्नु होला? पहिला त हिलो धुनु पर्यो। पहिला अलिकति हिलो पखाल्नै पर्यो पहिला, त्यसपछि चाहिँ बरु अरु गर्नु पर्ला। अच्छा, दुईटा कुरा गर्नु पर्यो है त। उहाँको भनाइ के भयो भने दुईटा कुरा गर्नु पर्यो। पहिलो मोटो मोटो जो हिलो लागेको छ, बाक्लो बाक्लो भनौँ नि त, त्यसलाई के गर्नु पर्यो? पानीको फोर्स लगाएर त्यसलाई सफा गर्नु पर्यो। त्यसपछि अब अलिअलि जो भित्र अन्तर्निहित भएको जो फोहोर छ त्योले युक्त भएको जो मोटो मोटो माटो हामीले धोइसक्यौं, अब त्यसलाई वाशिङ पाउडर वाला बाल्टीमा हामीले हाल्नु पर्यो। के गर्नु पर्यो? त्यो साबुन आदिले खूब मेहनत गर्नु पर्यो। त दुईटा कुरा भए। एउटा हामीले सबभन्दा पहिले के गर्यौं? बाहिरको मूल फोहोरलाई फालिदियौं। त्यो भनेको क्रिया योग द्वारा, अब म यही आउँछु, त्यो भनेको क्रिया योग द्वारा स्थूल क्लेशहरूलाई हटाउनु भनेको तपस्वाध्याय ईश्वर प्रणिधान भनेको पानीको फब्बारा लगाएर मूल मूल बाक्लो बाक्लो बाहिरको हिलोलाई धुनु भनेको क्रिया योग। ठीक ठीक हो त भन्नुहोस् है। ठीक। अब हामीले के गर्यौं? अब त्यो मैलो भएको आफ्नो लुगालाई हैन, लुगालाई के गर्यौं? त्यो हामीले बाल्टीमा वाशिङ पाउडर वालामा च्याप्यौं या हजुरको वाशिङ मेसिनमा हालिदिनु भयो, जे गर्नुभयो हैन। त्यहाँनिर हामीले अब त्यो हिलो लागेको छ भनेर साबुनले पनि त्यसलाई धोयौं है। यो केबाट हुने हो त? यो प्रतिप्रसवको विधा यसैलाई भनियो। साबुन आदिले घिस्रिनु अनि भित्रको हातले रगड्नु, भित्र छ नि त, त्यो देखिएन नि त। तर हामीले त्यसलाई सफा गर्ने धेरै प्रयास गर्यौं। त्यो प्रतिप्रसव इत्यादिमा ध्यान आदिका विधाहरू पनि आउँछन् पछि गएर हैन। त यस प्रकारले हाम्रो त्यो सफा हुन्छ। जसरी दुईटा प्रक्रिया, मूल ठुलठुलो फोहोर फाल्नुलाई क्रिया योग द्वारा हटाउनु अनि भित्र घुसेको त्यो फोहोरलाई फाल्नु भनेको ध्यान आदि कर्महरूद्वारा, प्रतिप्रसवादी कर्महरूद्वारा त्यसलाई हटाउनु भनेको हो। अब दुईटा कुरा आए। अब तपस्वाध्याय ईश्वर प्रणिधान हैन, यो क्रिया योग मा बढी शक्ति चाहिन्छ वा यसका लागि ज्यादा मेहनत पर्छ कि हामीले ध्यान आदि गर्नमा ज्यादा मेहनत पर्छ? बढी मेहनत वाला काम को भयो भन्नुस् त? ध्यान आदिमा बढी मेहनत पर्ने हो गुरु। हाँ? ध्यान आदिमा नि बढी मेहनत पर्ने हो।
हो त अब के भयो, क्रिया योगको तुलनामा ध्यानादि जो विषय छ त्यो ध्यानादि विषय अति गम्भीर छ। ध्यानादि विषयमा बढी मेहनत पर्दछ। तप स्वाध्याय ईश्वर प्रणिधान त्यो ध्यानको विषय भन्दा पनि अझ हलुका हो, यानी कि सजिलो छ। बाहिरको अब सजिलो वाला के भयो, बाहिरको पाइप लगाउने बित्तिकै मोटो मोटो फोहोर त गयो हैन, हिलो त गयो। त्यस्तै ध्यानको जो विषय वस्तु छ त्यो अति गम्भीर छ। तप स्वाध्याय ईश्वर प्रणिधान भन्दा पनि गहन छ। यो चर्चा मैले यहाँसँग मैले गर्ने प्रयास गरे कि ते प्रति प्रसव हेयाः सूक्ष्माः, ती प्रतिप्रसवका द्वारा त्यसलाई अब उत्पन्न हुन नदिने अवस्थामा पुर्याएर चित्तका साथमा जब त्यो प्रकृतिमा लीन हुन्छ त्यसमा रहेका दग्धबीज रूपी जति पनि संस्कारहरू छन् ती सबै पनि चित्तका सँगसँगै लीन हुन्छन्। यो अब व्याख्या हामीले बताउने हो हैन। अनि त्यो व्याख्या यसरी नै हुन्छ, यसरी नै सिद्ध भयो भनेर बताउन सक्ने स्थिति अनुभवजन्य चाहिँ हामीसँग त्यो भएन। यसलाई स्वतः अनुभव गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विविध उदाहरण आदिका द्वारा जति यो सम्भव भयो त्यति हामीले यसका विषयमा चर्चा हामीले गर्यौं। र अब यसैका साथमा अर्को सूत्रलाई पनि हामी पढौं। को हुनुहुन्छ? कल्पनाजी अघि हुनुहुन्थ्यो। मानबहादुरजीलाई धेरै धेरै धन्यवाद। कल्पनाजीलाई मैले स्वागत गर्न म चाहन्छु। अब 11 नम्बरको सूत्र हामी पढौं। ध्यान हेयास्तद्वृत्तयः, ध्यान हेयास्तद्वृत्तयः, ध्यान हेयास्तद्वृत्तयः, ध्यान हेयास्तद्वृत्तयः, ध्यान हेयाः तद्वृत्तयः। पढौ भनौ। ध्यान हेयास हेयामा हामीले छुट्याएर पढ्यौं। हेयासको हेयाः तद्वृत्तयः, यसलाई छुट्याएर पढ्दाखेरि ध्यान हेयाः तद्वृत्तयः भयो। भन्नुस् त। ध्यान हेयास्तद्वृत्तयः, ध्यान हेयाः तद्वृत्तयः। या यसलाई यसरी भनौं, माथिल्लै त्यो भन्दै हुनुहुन्छ। ध्यान हेयास तद्वृत्तयः भनौं। ध्यान हेयास्तद्वृत्तयः। अब जो क्लेशहरूलाई क्षीण गर्ने जो क्रिया योग पनि भनियो, अब क्रिया योगले गर्ने वाला काम कसरी गर्न सकिन्छ? तप स्वाध्याय ईश्वर प्रणिधानका सँगसँगै अरु के गर्न सकिन्छ? यहाँ कुरा आयो ध्यान हेयाः तद्वृत्तयः। ज्योति वृत्तिहरू छन्, ज्योति क्लेशका वृत्तिहरू छन्, ज्योति क्लेशहरू छन्, जो सुख दुःखादि मोहादि रूप वृत्तिहरू छन्, यिनीहरूलाई ध्यानका द्वारा नाश गर्ने योग्य छन्। यिनीहरूलाई ध्यानका द्वारा नाश गर्न सकिन्छ। यसो चाहिँ भनियो। ध्यान हेयाः, ध्यानका द्वारा नाश गर्न सकिन्छ। अब ध्यानको अर्थ यहाँनिर अर्को के पनि आयो। विविध तपस्वाध्याय ईश्वर प्रणिधान आदि इत्यादि गर्दा गर्दै हामीलाई ज्ञान पनि उत्पन्न हुन्छ हैन। त्यो ज्ञानलाई यहाँ भनियो ध्यानका सँगसँगै जब हामी अन्तर्मनमा निहित वस्तुहरूलाई नियाल्ने प्रयास गर्दछौं, हामी जब आफ्ना इन्द्रियहरूलाई आफू भित्र हेर्ने प्रेरित गर्दछौं, बाहिरका अन्य विषयहरूसँग सम्बन्ध तोड्दछौं, सम्बन्ध राख्दैनौं, त्यसपछि जब भित्र हामी हेर्ने प्रयास गर्दछौं, त्यहाँ हामीले विविध ध्यानको प्रक्रियाद्वारा
हामीले के गर्दछौँ, विवेक ख्याति प्राप्त गर्दछौँ। त्यहाँ विवेक एउटा प्रज्ञा हामीले प्राप्त गर्दछौँ। त्यसबाट पनि क्लेश आदि सूक्ष्म हुन्छन्, दग्ध बीज जस्ता हुन्छन्। अब त्यो विवेक ख्यातिबाट त्यसका वृत्तिहरू सूक्ष्म हुन्छन्। कस्ता हुन्छन्? सूक्ष्म। सूक्ष्मलाई के भनियो? दग्ध बीज भनियो, हैन? ध्यानका द्वारा नष्ट गर्ने योग्य वृत्तिहरू ती छन्। यी क्लेशहरू यिनीहरू ध्यानका द्वारा पनि नष्ट गर्ने योग्य छन्। अब बताए, क्लेशहरूका जो स्थूल वृत्ति भए, जो स्थूल वृत्ति भन्नाले अहिले उदारको अवस्थामा छ। हामीले पढ्यौं नि, हैन? त्यो प्रसुप्त तनु विच्छिन्नोदाराणाम, उदार अवस्थामा रहेका जो वृत्तिहरू छन् उनीहरूलाई क्रियायोगद्वारा जो हलुका गरेको अवस्थामा यो प्रसंख्यान ध्यानद्वारा यानी कि विवेक ख्यातिद्वारा नष्ट गरिन्छ, हैन? त अब यो भएपछि यिनीहरू दग्ध बीज जस्ता हुन्छन्। दग्ध बीजको अर्थ यो हो फेरि संस्कारहरू। अब यो त संस्कार त त्यही भन्यो, कर्म भयो, संस्कार भयो, त्यसैको स्मृति हुन्छ, त्यो एक ठाउँमा हाम्रो जमा हुँदै गयो, फेरि त्यसले कर्ममा प्रेरित गर्दछ। तर अब जो यहाँ एक ठाउँमा रह्यो, जो दग्ध बीज भएको जो संस्कार छ, अब दोबारा त्यही फेरि उत्पन्न हुनेवाला उम्रनेवाला अवस्थामा जाँदैन। त यो सूक्ष्म भएको अवस्था चाहिँ यो हो। जसरी अघि हामीले बतायो नि त, पहिले बाहिरको स्थूल फोहोर हामीले पहिले फाल्छौं। कपडामा लागेको बढी फोहोर पहिले हामीले जलद्वारा सफा गर्यौं, त्यसभित्र रहेको मैल यत्नपूर्वक पछि हामीले धोयौं, साबुन आदि उपाय गर्नाले त्यस्तै हटायौं। त्यस्तै क्लेशहरूका स्थूल अभिव्यक्ति जो दशाहरू छन् उनीहरूलाई कम प्रयत्नले सफा गरिन्छ भने सूक्ष्म क्लेशहरूलाई सफा गर्न बढी प्रयत्न चाहिन्छ, हैन? त्यो तपस्वाध्याय ईश्वर प्रणिधान भन्दा पनि यो जो सूक्ष्म वृत्तिहरूलाई हटाउनु छ, सूक्ष्म क्लेशहरूलाई हटाउनु छ, यसका लागि व्यास भाष्यमा भनिन्छ सूक्ष्मास्तु महाप्रतिपक्षा इति। सूक्ष्महरू त महाप्रतिपक्ष जस्तो यिनीहरूलाई हटाउन के गरिन्छ? प्रयत्न विशेष गर्नु पर्दछ। यो सजिलै यसलाई हटाउन सकिँदैन। त के भयो? क्रिया योग द्वारा क्लेश तनुकरण भयो। पहिले के भयो? क्रिया योग द्वारा क्लेशहरू पाक्लिँदै गए, अनि विवेक ख्याति द्वारा यो पाक्लिएका क्लेशहरूको सूक्ष्मीकरण भयो, यानी कि दग्ध बीज भयो। दग्ध बीज हुनुमा विवेक ज्ञान आवश्यक छ, अनि त्यही असंप्रज्ञात समाधिको अवस्थामा पुग्दछ। अनि त्यो अवस्थामा पुगिसकेपछि त्यसपछिको अर्को स्टेप हुन्छ दग्ध बीज क्लेशहरू जो चित्तमा रहेका छन् चित्तसँगै लीन भएर जानु, प्रकृतिमा लीन भएर जानु। त यसका लागि ध्यान विशेष, ध्यानका अनेकानेक प्रकारहरू बताए। त यहाँनिर जो एउटा पहिले मैले यहाँहरूसँग निवेदन गरे कि हामीले पनि ध्यानको अवस्था कसरी राख्नु पर्यो भनेपछि आफ्ना जो बाहिर देखिने वाला राग द्वेष छन् यिनीहरूको मूल के हो, जरोलाई खोज्दै खोज्दै जाँदा, अब यो प्रतिप्रसव पनि त त्यही हो, जरोलाई खोज्ने वाला मूललाई खोज्नु, कहाँबाट जन्म भयो। यसो पनि भनिन्छ कि धेरै सन्यासीहरूका बारेमा हामीले यस प्रकार पनि सुनेका छौं कि प्रतिप्रसवको अवस्था उनीहरूले यसरी पनि व्याख्या गरे, ध्यानको मूलमा गएर त्यो प्रतिप्रसवलाई कसरी व्याख्या गरे भन्नुहुन्छ भने त्यो पनि मैले यहाँहरू समक्ष त्यसलाई शेयर गर्न चाहन्छु कि हामीले आजभन्दा पहिलेका अवस्थाहरू त्यो ध्यानमा जाँदा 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 सम्पूर्ण याद आउँदै जान्छन्, हैन? अनि यो मेरो जन्म कहाँ भयो, जन्मसम्मको याद आयो। अनि यो जन्म हुनुभन्दा पहिले प्रतिप्रसवमा गएपछि यो जन्मभन्दा पनि
पहिलेको जन्म पनि याद आउन थाल्छ रे, पूर्व जन्मको स्मृतिमा पनि त्यो पुग्दछ। यसरी यदि ध्यानमा गयो, त्यो मूलमा गयो, त्यो जरोमा हामी गयौं भने यो जन्मको छोडेर पनि पहिलेको जन्मवालाको पनि यो अवस्थामा हामी थियौं, यो स्थानमा हामी थियौं, यो मेरो अवस्था थियो, यस प्रकारको पनि ज्ञान त्यसमा हुँदै जान्छ। तब त भन्यो नि, अघि भने नि रिटर्निङ टु द सोर्स भनेको हाम्रो मूलको कहाँबाट हामी जन्म्यौं त्यहाँ जाँदै गर्दा जन्म जन्मान्तरको पनि याद आइरहेको हुन्छ। थोरै समय छ, त थोरै समयका लागि मैले 3 मिनट समयका लागि सरस्वतीजीलाई, यो आजको गहन विषय छ त अलिकति गहिरो सासका साथमा यो विषयको चिन्तन गर्नुस्, अनि 3 मिनट समय लिएर आदरणीय सरस्वतीजीले यो 2टा सूत्रमाथि संक्षेपमा, मेरा धेरै कुराहरू बाँकी रहेका होलान्, त अन्तिममा भनिन्छ न्यूनाति पूर्त्यर्थम, मेरो बाँकी रहेको पूर्तिका लागि पनि मैले आदरणीय सरस्वतीजीलाई 3 मिनटको समय दिएर आमन्त्रित गरे। स्वागत छ सरस्वतीजी। ओम गुरु, धन्यवाद हजुर। नमो नमः, सर्वज्ञ नमः। प्रसङ्ग क्लेश के थियो? प्रति प्रसव हेया सूक्ष्म। म सिधै सूत्रमा जाउँ, 3 मिनटको समय छ। त क्लेश प्रतिप्रसवद्वारा सूक्ष्मको व्याख्या यहाँ हजुरले गरिसक्नु, गुरुले दग्धबीज नै हो, सूक्ष्म भने दग्धबीज नै मान्नुपर्छ। र थोरै जो क्लेशका 4वटा अवस्था थिए, प्रसुप्त, तनु, विच्छिन्न र उदात, र एउटा अर्को अवस्था पनि त्यहाँ यद्यपि सूत्रमा छैन, त्यो दग्धबीज भाव अवस्था, त्यसै अवस्थालाई यहाँ लिएको छ, जसमा सम्पूर्ण क्लेशहरू वृत्ति रूपमा हुँदैन, स्मृतिको रूपमा रहे पनि, संस्कारको रूपमा रहे पनि वृत्ति रूपमा उत्पन्न हुँदैनन्। ती कस्ता छन्? प्रतिप्रसवद्वारा छोड्न योग्य छन्। प्रतिप्रसव गुरुले सबै व्याख्या गरिसक्नु भएको छ। जुन मूल प्रकृतिबाट कार्यद्रव्य यो दृश्य जगत बन्दछ, त्यो प्रसव भयो, र यो मूल प्रकृति फेरि त्यो प्रलय कालमा ती गएर समाप्त हुन्छ, मूल प्रकृतिमा नै विलीन हुन्छ। त्यो चाहिँ प्रतिप्रसव, प्रसव र प्रतिप्रसवको यहाँ अर्थ यो आयो, जसलाई हाम्रो सांख्य दर्शनले नासह कारण लय पनि भन्छ। सम्पूर्ण आफ्नो कारणमा विलीन हुनु प्रतिप्रसवको। र अर्को एउटा व्याख्या त के भन्नु, मैले आफूले अध्ययन गरे अनुसार भनौँ, जस्तो समाधिपातका अन्तिम 2टा सूत्रमा तज्ज संस्कार अन्य संस्कार संस्कारले समाप्त गर्दछन्, र सम्प्रज्ञात समाधिका संस्कारहरूलाई असम्प्रज्ञात यानि कि निरोध अवस्थाका संस्कारहरूले समाप्त गर्दछन्। त्यही कुरा यहाँ आयो कि अब निरोध अवस्थामा पनि त संस्कार पर्छ नि मनमा, ती संस्कार कहाँ जान्छन् भन्ने सन्दर्भमा त्यहाँ बताइएको थियो कि त्यो संस्कार वृत्ति रूपमा उत्पन्न हुँदैन, केही पनि हामीलाई बाधित गर्दैनन् हाम्रो साधनामा। ती जब हाम्रो योगीको अथवा त्यो साधकको देह मूल प्रकृतिमा विलीन हुन्छ, त्यो मूल प्रकृतिमा चित्त, शरीर, सूक्ष्म शरीर, स्थूल शरीरसँगै चित्तमा रहेका संस्कार पनि मूल प्रकृतिमा विलीन हुन्छन्। यही कुरा यहाँ बताइएको छ। त्यो प्रतिप्रसव हेयाहक सूक्ष्म, ती प्रतिप्रसवद्वारा त्याग्न योग्य छन्, तिनले कुनै बाधित गर्दैनन्। अब ती यदि त्यसो हो भने ती पहिला जुन दग्धबीज भएका क्लेशलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा ध्यान हेयास तदवृत्तय हो भन्ने आयो। ती ध्यानद्वारा, ध्यान भन्नाले विशेष चिन्तन मनन, यद्यपि असम्प्रज्ञात समाधिकै प्रसङ्ग पनि लिन सकिन्छ। विशेष चिन्तन मननले ती सूक्ष्म हुँदै गएका क्लेशहरूलाई परिसंख्यान ध्यानद्वारा भनौँ, विवेक ख्यातिको माध्यमले दग्धबीज गर्ने उपाय जो छ त्यो कारगर हुन्छ। गुरुले धेरै उदाहरण दिइसक्नुभयो, लुगाको स्थूल मल कसरी समाप्त गर्ने, होइन, झड्कार्ने अथवा पानीले पखाल्ने, हिलो लागेको त्यसपछि साबुन सर्फ लगाउने। यसरी नै यो प्रतिपक्ष भावना क्रियायोगद्वारा, यी योगाङ्गको अनुष्ठानद्वारा, विभिन्न साधनहरूद्वारा, समाधिद्वारा यी
यी क्लेशहरूलाई समाप्त गर्ने दग्धबीज गर्ने तरिका यहाँ बतायो। यहाँ ध्यानको अर्थ विशेष चिन्तन मनन लिइन्छ होला। मैले यति नै बुझेँ गुरु, 3 मिनट भन्दा अधिक भयो क्या हो, यसको लागि धेरै धेरै धन्यवाद आदरणीय सरस्वती जी। एउटा मैले जोड्न चाहे त्यसैमा, जो उहाँले यो प्रकृति अनुसारको अन्तिममा प्रलयवाला शब्द उहाँले भन्नुभयो। अब प्रलय हुने बित्तिकै यहाँ के सम्झनु होला भनेपछि यो सम्पूर्ण नै लीन भएर एकदमै डुबेर जाने हो, सम्पूर्ण यो लीन भयो भन्ने चाहिँ अर्थ प्रलयमा लिइन्छ। यहाँनिर यदि यसरी लिनुभयो भने ज्यादा उपयुक्त होला कि प्रत्येक चित्तको अलग अलग प्रलय हुने अवस्था हुन्छ। छोटकरी रूपमा प्रत्येक चित्त प्रकृतिमा अलग अलग रूपबाट जब जब उसले आफ्नो प्रयोजन सिद्ध गरिसकेको हुन्छ तब त्यसको आफ्नो अवस्थामा आफ्नो चित्तको त्यो प्रलय हुन्छ। त्यो प्रलय एक चित्तको कार्य समाप्ति यसरी पनि यहाँहरूले क्रमशः लिँदै जानु होला। अब सम्पूर्ण मतलब पुरै सृष्टिकै अब त्यो चित्तका लागि त पुरै प्रलय हो हैन, तर बाँकी बाहिरी दृश्य जगतमा भएको जस्तो सम्झनु होला, त्यो चाहिँ त्यहाँनिर हुँदैन। अगाडि पनि यो प्रसङ्ग आउला, सायद त्यही आशय राख्नु भएको थियो। त आजका लागि यो विषय बडा गम्भीर छ हैन, विषय बडा गम्भीर छ। योग दर्शन जति यसलाई एउटा कुरा पनि मैले भन्न चाहन्छु, जति यसलाई सजिलो गरी सूत्र र सूत्रको व्याख्या मात्रै गरेर व्याख्या गर्दै अगाडि गयौं भने सबैको चित्त बुझिन्छ, त्यो ठिक मानिन्छ। यदि यसको भित्र पसेर कुरा गर्न थाल्यौं भनेपछि फेरि त्यही हो भाइ, 100 मा 50, 60 मा 30, 30 को 15 त्यही हुन्छ। त्यसैले धेरैले के भन्नुहुन्छ, त्यति हामीलाई सूत्र र सूत्रको अर्थ भए पुग्यो गुरु, धेरैमा जानु हुँदैन भन्ने पनि सायद यहाँनिर त्यो अवस्था नहोला। अझ त हामीले फेरि यो अघि मैले भने नि, यसै गरेर हामीले 2-3 पटक यदि अध्ययन गर्यौं भने त्यसपछि हामी व्यास भाष्यादिको योग्य बन्छौं र त्यो हामीले त्यसपछि पढ्यौं भने अनि हामीलाई अझ राम्ररी योग दर्शन बुझ्ने अवस्था आउला। सिधै जसले आज त हामी त सिधै उहाँ त के अरे व्यास भाष्यको कक्षा छ त्यही पढौं भनेपछि सिधै उफ्रिएर माथिल्लो श्रेणीमा जान खोज्दाखेरि हात खुट्टा आफ्नै भाँचिने अवस्था पनि हुन्छ, ज्यादा जम्प मार्नु पनि हुँदैन हैन। भन्नु खोजेको यो आध्यात्मिक रूपमा यो आफूलाई नोक्सानीको अवस्था हुन्छ। त्यसैले ज्ञानको श्रेणी क्रमशः हामी जाउँ, बुझ्ने प्रयास गरौँ, बुझौँ, एउटा प्रयास यहाँहरूले गर्नु भएको छ। योग दर्शनको यो शैलीले हामी अगाडि पढाउँदै गएका छौँ, अध्ययन अध्यापन गर्ने क्रममा छौँ। तथापि यसमा पनि अब यसै रूपमा त हामी अगाडि बढिसकेका छौँ, यसमा पनि धेरै सुधारहरू यहाँहरूलाई लाग्छ या बुझाउने शैली, बुझ्ने शैली फरक हुनुपर्छ भन्ने पनि यहाँहरूलाई लाग्छ भने यहाँहरूको त्यो सुझावको पनि हामीले आशा गर्दै आजको यस स्वाध्यायबाट हामी भोलि सायं या रात्रिको समयमा 8:30 मा पुनः उपस्थित हुने गरी यसबाट विराम लिन्छौं। यहाँहरूको अबको बाँकी समय शुभ रात्रिका रूपमा बितोस्। शुभ रात्रि, धेरै धेरै धन्यवाद। ओम शान्ति शान्ति शान्ति। ओम।